नमस्कार। नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी थिताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा आज अहिलेसम्मकै धेरै कोरोना संक्रमितको मृत्यु, संक्रमितको संख्यामा पनि वृद्धि। कुल मृतकको संख्या 221 पुग्दा संक्रमितको संख्या 38,500। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा इन्द्र जात्रा आजदेखि सुरु। कोरोनाको जोखिमका कारण नित्य पूजाहरू मात्रै गरियो, रथयात्रा भने नगरिने। कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप निराधार भएको प्रधानमन्त्रीको जवाफ। ओलीको अधिकांश भनाइप्रति प्रतिपक्षी कांग्रेसको असन्तुष्टि। कोरोनाको जोखिमका कारण निजामती कर्मचारीको नयाँ भर्ना रोकियो। 20,000 भन्दा धेरै दरबन्दी खाली हुँदै राजनीतिक पहुँचका आधारमा गरिने नियुक्ति मौलाउने खतरा। सरकारी अनुगमन प्रभावकारी नहुँदा दैनिक उपभोग्य वस्तुको मूल्यमा व्यापारी र बेचौलियाको मन परी 200% मूल्य वृद्धि हुँदा खानै नसकिने अवस्था आएको उपभोक्ताको गुनासो। कोभिड-19 का कारण विश्वभर 8,48,000 को मृत्यु, 2,52,00,000 भन्दा धेरै संक्रमित मध्ये 1,76,00,000 को सफल उपचार। र नेपालमा पहिलो पटक भर्चुअल माध्यमबाट राष्ट्रिय खुला ताइक्वान्डो प्रतियोगिता सम्पन्न। 11 स्वर्ण पदकका लागि 170 जना खेलाडी बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। नेपालमा आज अहिलेसम्मकै धेरै कोरोना संक्रमितको मृत्यु भएको छ। संक्रमितको संख्या पनि एकै दिन अहिलेसम्मकै धेरै जना भएको छ र त्यसैगरी काठमाडौँ उपत्यकामा पनि अहिलेसम्मकै धेरै जनामा संक्रमण पुष्टि भएको छ। अद्यावधिक विवरण अनुसार नेपालमा कोरोनाबाट 4 महिला र 10 पुरुष सहित 14 जनाको मृत्यु भएको छ। यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै हो। मृतक महिलामा सुनसरी, बारा, महोत्तरी र काठमाडौँका 1-1 जना रहेका छन्। यस्तै मृतक पुरुषमा महोत्तरी र रूपन्देहीका 2-2 तथा सुनसरी, मोरङ, रौतहटका, ललितपुर, भक्तपुर र नवलपरासीका 1-1 जना गरी 10 जना रहेका छन्। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 221 जना पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबारको नियमित प्रेस ब्रिफिङमा जानकारी दिनुभयो। 4 जना महिला र 10 जना पुरुषको निधन भएको छ। जम्मा 221 जनाको अहिलेसम्म हालसम्म निधन भएको छ। देशभर पछिल्लो 24 घण्टामा थप 1,212 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो संख्या अहिलेसम्मकै धेरै हो। पछिल्लो 24 घण्टामा 12,717 पीसीआर परीक्षण गर्दा कीर्तिमानी संख्यामा संक्रमित थपिएका हुन्। आज थपिएका संक्रमित मध्ये 348 महिला र 873 पुरुष रहेका छन्। यो सँगै कुल संक्रमितको संख्या 38,568 जना पुगेको छ। आज थपिएका मध्ये काठमाडौँ उपत्यकाको मात्रै 429 जना रहेका छन्। काठमाडौँमा 372, भक्तपुरमा 45 र ललितपुरमा 12 जना रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। उपत्यकामा थपिएको यो सबैभन्दा बढी संख्या हो। पछिल्लो समय काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढिरहेको छ। बागमतीमा, काठमाडौँमा 372, काभ्रेपलाञ्चोकमा 25, चितवनमा 90, धादिङमा 3, भक्तपुरमा 45, मकवानपुरमा 9, रामेछापमा 1, ललितपुरमा 12, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 5। बितेको 24 घण्टामा 267 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 20,822 जना रहेका छन्। कुल संक्रमित मध्ये 54% संक्रमित संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज भएका छन्। संक्रमित मध्ये 17,518 जनाको उपचार भइरहेको छ। ती मध्ये संस्थागत आइसोलेसनमा 10,612 जना र होम आइसोलेसनमा 6,906 जना रहेका छन्। अहिले क्वारेन्टिनमा रहनेको संख्या करिब 8,000 रहेको छ। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 संक्रमणबाट विदेशमा यो साता थप 3 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ NRNA का अनुसार यो साता बेलायतमा
एकजना र युएईमा 2 जनाको मृत्यु भएको हो। यो सँगै कोरोनाबाट विदेशमा मृत्यु हुने नेपालीहरूको संख्या 195 पुगेको छ। दक्षिण अफ्रिका, पोर्चुगल, स्पेन, कतार, साउदी अरब लगायतका देशमा कोरोना संक्रमण सामान्य वृद्धि भएको छ। अस्ट्रेलिया र युरोपका केही देशमा संक्रमणको दोस्रो लहर सुरु भएपछि नेपाली समुदायमा संक्रमण सामान्य रूपमा बढेको छ। हालसम्म विश्वका 38 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। हालसम्म विदेशमा रहेका 34,701 जनामा कोरोना संक्रमण देखिएको छ। तीमध्ये 32,511 जना कोरोना संक्रमणबाट मुक्त भएको स्वास्थ्य समितिले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण रहे नरहेको पत्ता लगाउन गरिने पीसीआरको शुल्क घटाएर अधिकतम 4,400 रुपैयाँ मात्रै दिन पाउने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयमा आइतबार मन्त्री भानुभक्त ढकालको उपस्थितिमा बसेको इन्सिडेन्ट कमान्ड सेन्टरका पदाधिकारी सहित कोभिड-19 को रोगको रोकथाम तथा नियन्त्रण सम्बन्धमा बसेको बैठकले सो निर्णय गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार अब कुनै पनि संस्थाले सेवा शुल्क सहित 4,400 रुपैयाँ मात्रै लिन पाउनेछन्। त्यसभन्दा बढी रकम कुनै पनि संस्थाले लिन पाउने छैनन्। यसअघि मन्त्रालयले अनुमति प्राप्त गरेका प्रयोगशालाहरूले पीसीआर गर्दा अधिकतम 5,500 रुपैयाँ लिन पाउने र अनुमति नपाएका अस्पतालहरूले स्वाब सङ्कलन गर्दा 10% थप सेवा शुल्क लिन पाउने व्यवस्था गरिएको थियो। अन्तर्राष्ट्रिय बजारमै पीसीआरका लागि प्रयोग हुने रिएजेन्ट आरएनए एक्सट्र्याक्टर तथा भेटियम लगायतको मूल्यमा भारी गिरावट आएपछि सरकारले पीसीआरको मूल्य भने घटाएको थिएन र पछिल्लो पटक यो घटाएको जानकारी गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका चिकित्सक तथा स्वास्थ्य कर्मीको क्वारेन्टिन खर्च सरकारले बेहोर्ने जनाएको छ। आइतबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता गौतमले कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मीको क्वारेन्टिन खर्च सरकारले बेहोर्ने र क्वारेन्टिनको व्यवस्थापन भने सम्बन्धित अस्पतालले गर्नुपर्ने बताउनुभयो। यस्तै उहाँले कोरोना संक्रमित बिरामीहरूलाई रेफर गर्दा रेफर गरिएको अस्पतालमा समन्वय गर्न पनि निर्देश दिनुभयो। स्वास्थ्य कर्मी समेत साथमा नपठाई रेफर गर्दा बिरामीको बाटोमा नै मृत्यु भएमा त्यसको जिम्मेवारी रेफर गर्ने अस्पतालले लिनुपर्ने पनि उहाँको भनाइ थियो। डाक्टर गौतमले कोरोना संक्रमितको संख्या बढ्दै गएको र सरकारले सीमित स्रोत साधनबाट सम्भव भएसम्म नियन्त्रण र उपचारको प्रयास गरिरहेको पनि बताउनुभयो। उहाँले एकजना कोरोना संक्रमित व्यक्तिले 3,000 जनालाई समेत सार्न सक्ने भएकोले सचेत हुनुपर्ने धारणा राख्नुभयो। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा मानिने इन्द्र जात्रा आइतबारबाट सुरु भएको छ। हरेक वर्ष भदौ शुक्ल द्वादशीका दिनदेखि एक हप्तासम्म मनाइने ऐया भनिने इन्द्र जात्रा सुरु हुने गर्दछ। आइतबार बिहान 8:07 को साइतमा इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याउने साइत थियो। तर कोरोना भाइरसको संक्रमणका कारण यसपटक विधिवत रूपमा नित्य पूजाहरू मात्रै गरेर जात्रा सीमित भएको छ। लिङ्गो नठड्याइए पनि आइतबार बिहानै हनुमान ढोकामा सीमित गुठियारहरू भेला भएर नित्य पूजा भने सम्पन्न गरिएको छ। इन्द्र जात्रा सुरु भएकै दिन बेलुकी नेवार समुदायले पितृमोक्षका लागि पाल्चामा बत्ती बाल्दै उपाकु यात्रा जाने चलन छ। तर कोरोना संक्रमणका कारण यसपटक सो यात्रा पनि नहुने भएको छ। इन्द्र जात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न साक्यले इन्द्र जात्रा विधिवत रूपमा सुरु भए पनि कोरोनाका कारण लिङ्गो नठड्याइएको बताउनु भएको छ। उहाँले यसअघि निरन्तर रूपमा परम्परागत ढङ्गले जात्रा मनाए पनि यसपटक भने कोरोनाका कारण अन्य जात्रा नमनाइने जानकारी पनि दिनुभएको छ। तर यो विश्वव्यापी नै यो भएको यो कोभिड-19ले गर्दाखेरि महामारीले गर्दाखेरि यस वर्षको इन्द्र जात्रालाई स्थगित गर्नुपर्छ कि भनेर हामीले चाहिँ नि विभिन्न निकायहरूसँग समन्वय गरिकन व्यवस्थापन गरेर चाहिँ नि आज हामीले चाहिँ नि यो यसपालिको इन्द्र जात्रालाई स्थगित गर्नुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ।
जात्रा सुरु भएको दिन वर्षभरि दिवंगत भएका आफन्तको सम्झनामा नेवारहरूले पाल्चामा बत्ती र धूप बाल्दै लिच्छवीकालीन खड्ग आकारको सहर परिक्रमा गर्ने विश्वास रहेको छ। संक्रमण फैलिनबाट रोक्न प्रशासनले निषेधाज्ञा लागू गरेकाले 8 दिनसम्म उल्लासमा रमाउने बसन्तपुर दरबार क्षेत्र यसपटक सुनसान भएको छ। 120 दिनको लकडाउनपछि दैनिक ज्यालादारीमा काम गरेर खाने मजदुरहरूका आशा पलाएको थियो। फेरि सरकारले भदौ 3 गतेबाट निषेधाज्ञा गरेसँगै निराशा छाएको छ। लामो दूरीमा हिँडेर काममा आउन बाध्य भएका मजदुरहरू निषेधाज्ञा खुले काममा आउजाउ सहज हुने बताउँछन्। काम नगरी साँझ बिहानको छाक टार्न धौधौ पर्ने डमर तामाङ कीर्तिपुरबाट बिहान काठमाडौँको बसन्तपुर हिँडेर 8 बजे ज्याला मजदुरी गर्न आइपुग्छन्। लामो लकडाउनमा घर बसेका तामाङ खाना र घर भाडा तिर्न गाह्रो भएपछि बाध्य भएर मजदुरी काममा फर्किएर काम गर्नु परेको गुनासो गर्छन्। सरकारले लगाएको निषेधाज्ञाको समेत प्रवाह नगरी उनी काम गर्न बसन्तपुर आउने गर्छन्। निर्माण काम गर्दै आएका तामाङ बिहानभरि हिँडाई र कामको बोझले निकै थाक्छन्। सडकमा सवारी साधन नभएकाले थाकेकै अवस्थामा बाध्य भएर हिँडेरै लामो दूरीको बाटो काट्नुपर्ने उनको बाध्यता छ। यति बेला उनलाई निषेधाज्ञा कहिले खुल्ला भन्ने चिन्ता छ। खाना केही नभएपछि अब कामै गर्नु पर्यो होइन। अब रासन पानी के छैन, घरबेटीले कोडा भाडा माग्ने यताति गर्ने भयो। त्यहाँदेखि यहाँ ठेकदारले चाहिँ अब तिमीहरू यहीँ बस्ने, यहीँ काम गर्ने, कायम आफ्नो अब दूरी कायम गरेर काम गर्ने, सेनिटाइजर लाउने, मास्क लाउने होइन। त्यही भनेको छ ठेकदारले। त्यही भएर हामी त्यही हिसाबले काम गरेर यहाँ। त्यस्तै काठमाडौँमा भाडामा बस्दै आएका अमन थारूको पनि तामाङकै झैं गुनासो छ। उनी विगत 15 वर्षदेखि मजदुर गर्दै आएका छन्। लकडाउन र निषेधाज्ञाको यो अवधिमा सरकारले मजदुरलाई बेवास्ता गरेको उनको गुनासो छ। कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो। अहिले लामो समयदेखि काम नभएकाले बाँच्न समेत गाह्रो भएको उनी बताउँछन्। अहिले जसोतसो दिनको संकट टरेको छ, तर अब फेरि निषेधाज्ञा थपियो भने के खाने भन्ने चिन्ता बढ्दै गएको उनको चिन्ता छ। एक छोरा सहितको काठमाडौँको बसाई निकै कष्टकर हुँदै गएको उनी बताउँछन्। यो समयमा ठेकेदारले केही सहयोग गरेकोमा भने आफू खुसी भएको बताउँछन्। हजुर, हामी यहाँ काम गर्न मिलेन भने त हामीले ठेकेदारले पैसा दिनुहुन्न अनि खानालाई पनि मिल्दैन होइन। खानालाई मिल्दैन। लकडाउन खोलेपछि झन् राम्रो हुने थियो जस्तो लाग्छ मलाई त। उमेरले नेटो काट्ने अवस्थामा पुगेका धादिङका सोम गुरुङ काम सँगै दैनिक रोजीरोटी पनि सङ्कटमा परेको गुनासो गर्छन्। हाम्रो त खोले नि ठिकै थियो, झन् खोल्दैन खोले झन् ठिक थियो। अहिले गाह्रो छ, धेरै गाह्रो छ त। हामी अब तल जानुपर्छ काममा, एकान्त कुनातिर गएर काम गर्नुपर्छ अनि आइरहनुपर्छ। यो बेला दैनिक ज्याला मजदुरी गरेर साँझ बिहानको छाक टार्नेहरू सबैभन्दा बढी मार्कामा छन्। यी मजदुरहरूलाई सामाजिक दूरी, सेनिटाइजर, आफू सफा रहनुपर्छ भन्दा पनि कहिले निषेधाज्ञा खुल्छ र काम गर्न सहज हुन्छ भन्ने पिरलो उत्तिकै रहेको छ। काम ठप्प भएपछि केही मजदुरहरू कार्यस्थलमै बसेर राहतको सहारामा जसोतसो एक छाक टारिरहेका छन्। काठमाडौँमा बस्नेलाई खानको चिन्ता भए जस्तै घर फर्कनेहरूलाई रोजगारीको चिन्ताले पनि पिरोल्दै लगेको छ। क्यामेरामा दिपु शाहको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भवतः पहिलो पटक प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा करिब 2 घण्टा लामो अन्तर्वार्ता दिनुभयो। अन्तर्वार्ताका क्रममा प्रधानमन्त्री ओलीले सोधिएका प्रश्नको घुमाउरो जवाफ मात्रै दिनु भएन, केही तथ्याङ्क समेत गलत दिनुभएको छ। त्यति मात्रै होइन, प्रतिपक्ष दललाई समेत निराधार आरोप लगाउनुको कुनै अर्थ नभएको समेत टिप्पणी गर्नुभएको छ। कोरोना नियन्त्रण तथा रोकथाममा सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लागिरहेको छ। सत्तारूढ दलभित्रै आन्तरिक कलहले नियुक्ति र भागबण्डाको विवाद पनि कायमै छ। यही बीचमा प्रधानमन्त्री ओलीले करिब 2 घण्टा लामो अन्तर्वार्तामा पत्रकार ऋषि धमलासँग अनेकौं प्रश्नमा घुमाउरो जवाब र केही गलत तथ्याङ्क प्रस्तुत गरेका छन्। पार्टीभित्र एकलौटी रूपमा चल्न खोजेको भन्दै नेताहरूले चर्को आलोचना गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने पार्टीले सरकार चलाउने भए किन चाहियो मन्त्री परिषद भन्दै प्रतिप्रश्न गरे। पार्टीले सरकार चलाउने पार्टीको सरकार हो, पार्टीले नीतिगत ढङ्गले सरकार चलाउँछ। तर
मन्त्री परिषद किन चाहियो त? पार्टीको सचिवालय स्थायी कमिटी भएन, मन्त्री परिषद किन चाहियो त? अनि पार्टी अध्यक्ष भए पुगिहाल्यो, प्रधानमन्त्री किन चाहियो? प्रधानमन्त्री एकजना हुन्छ, अध्यक्ष मण्डल पार्टीमा बनाउन सकिन्छ, प्रधानमन्त्री मण्डल बन्दैन। प्रधानमन्त्री ओलीले व्यक्तिगत आकांक्षा, सरकार सञ्चालन र पार्टीभित्रको कुरामा कुनै व्यवधान नल्याउन आग्रह मात्रै गरेनन्। केही महिना अर्का अध्यक्ष पुष्पकमल दाहालले सहयोग नगरेको समेत गुनासो गरे। मन्त्री परिषद पुनर्गठन बारे पनि प्रधानमन्त्रीले खुलेरै जवाब नदिए पनि विचार गरिरहेको भन्ने जानकारी दिए। उपाध्यक्ष वामदेव गौतमलाई आफ्नो साथमा ल्याएका प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा लिने कुनै निर्णय नभएको मात्रै बताएनन्, तत्काल मुख्यमन्त्री परिवर्तन गरिनु भनेको अस्थिरता ल्याउनु भएको समेत तर्क गरे। मन्त्री परिषदको गठन पुनर्गठन आवश्यकताले गरिने हो, त्यो म विचार गर्दैछु, हेर्दैछु, समीक्षा गर्दैछु। अन्य बेला समेत तथ्याङ्कमा चुक्ने गरेका प्रधानमन्त्री ओलीले दैनिक 12-13 हजारको पिसिआर परीक्षण भइरहेका बेला प्रतिदिन 23,000 पिसिआर परीक्षण गरेको गलत सूचना दिए। दिन भनेका छैनन्, रात भनेका छैनन्, निन्द्रा भनेका छैनन्, भोक भनेका छैनन्। अनि 23,000 टेस्ट हुन्छ दिनमा। अनि पोजिटिभ पाइयो भने कोसँग सम्पर्क दियो भनेर ट्रेसिङ हुन्छ, खोजी हुन्छ, कोसँग सम्पर्क थियो त्यहाँ पनि गएर फेरि ट्रेसिङ गरेर, खोजी गरेर, स्वाब टेस्ट गरेर बिमारी छ कि फैलिन नपाओस् भनेर यस्ता विधिहरू अपनाएको छ। कोरोना नियन्त्रणमा सरकार असफल भएको भन्ने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री ओलीले शेरबहादुर देउवालाई उहाँ भएको भए सफल हुनुहुन्थ्यो, उहाँले आदर्श मान्नुहुन्छ भारतलाई भन्दै प्रतिप्रश्न गरे। शेरबहादुर देउवाले पनि भन्न थाल्नु भएको छ। उहाँले भन्नु बेग्लै कुरा हो, कहाँ चाहिँ सफल भयो? कहाँलाई उहाँ आदर्श मान्नुहुन्छ? भारत हामीभन्दा ठुलो बलियो देश हो नि, कहाँ सफल भयो? अथवा उहाँ भएको भए चाहिँ सफल हुनुहुन्थ्यो? अमेरिकामा सफल भयो, इटालीमा सफल भयो, बेलायतमा सफल भयो, कहाँ चाहिँ सफल भयो? कहाँ चाहिँ क्षति भएन? प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिलाई कङ्ग्रेसले सरकार पूर्ण रूपमा असफल भएको पुष्टि गरेको दाबी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यदि शेरबहादुर देउवा वा अरू कोही प्रधानमन्त्री भए सफल हुनुहुन्थ्यो त भनेको नै म असफल भएँ भन्नुभएको हो। उहाँले आफ्नो असफललाई स्वीकार गर्नुभएको छ। त्यो असफल हुनुका कारणहरू चाहिँ के हुन्, जुन अरू प्रधानमन्त्री भएको भए यस्तो हुँदैन थियो भन्ने कुरामा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले बारम्बार संसदमा सङ्कल्प प्रस्ताव दर्ता गरेर समेत र केन्द्रीय कार्य समितिको निर्णय गरेर विज्ञहरूसँग परामर्श गरेर बुझाएको सुझावको एक रत्ती पनि कार्यान्वयन भएन। लिपुलेक, कालापानी तथा लिम्पियाधुरा समेटेर नक्सा जारी पछि ठप्प भएको संवाद समेत सुरु भएको भन्दै प्रधानमन्त्री ओलीले अब चरणबद्ध रूपमा भारतसँग प्रमाण समेत पेश गर्दै छलफल गरिने दाबी गरे। विभिन्न नियुक्तिमा नातागोता तथा बिचौलियाले प्राथमिकता पाएको प्रसङ्गमा प्रधानमन्त्री ओलीले आफ्ना कुनै पनि नातेदारले नियुक्ति नपाएको दाबी मात्रै गरेनन्, नियुक्ति योग्यताको आधारमा गरिएको जिकिर गरे। अधिकांश प्रश्नको केही व्यङ्ग्य र कटाक्षमा जवाब दिएका प्रधानमन्त्री ओलीले सरकारको काम प्रभावकारी भएको समेत दाबी गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कोरोना भाइरस संक्रमणको प्रभाव सरकारी कर्मचारी भर्ना प्रक्रियामा पनि परेको छ। लोकसेवा आयोगले निजामती कर्मचारीका लागि कुनै पनि प्रक्रिया अगाडि बढाउन नसक्ने भएको छ। विज्ञापन नखुलाउँदा कर्मचारी अभाव हुने र करारका कर्मचारी धेरै थपिने सम्भावना देखिएको छ। लोकसेवा आयोगले हरेक वर्ष असोज
सुरु गरी चैतको अन्तिम बुधबारसम्म विज्ञापन खुलाउँदै आएको छ। गत वर्ष आयोगले स्थानीय तहका लागि 9,000 र सङ्घका लागि 4,574 सिटका लागि विज्ञापन खुलाएको थियो। हरेक वर्ष 10,000 सिटको हाराहारीमा विज्ञापन खुलाउने गरिएको छ। तर यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण निजामती कर्मचारी भर्ना लिन नसक्ने अवस्था आएको छ। लोकसेवा आयोगले असोजको अन्तिम बुधबारदेखि विज्ञापन निकाल्ने तयारी गरेको थियो। तर पछिल्ला दिनमा कोरोना संक्रमण डरलाग्दो गरी बढ्न थालेपछि अन्यल थपिएको हो, जसका कारण निजामती कर्मचारीको अभाव देखिएको छ। अर्कोतिर निजामती सहित विभिन्न सरकारी सेवाका लागि परीक्षाको तयारी गरिरहेका हजारौं मानिसहरूमा अन्यल सिर्जना भएको देखिएको छ। माग प्राप्त भएमा हामी विज्ञापन गर्दैछौँ। अब विज्ञापन समयमा हुन नसकेको प्रभाव पहिले त आयोगमै परेको छ, जसमा चाहिँ अब कामहरू गाभिँदै गएका छन्। एक आर्थिक वर्षको विज्ञापनको परिचय नभए अर्को आर्थिक वर्षको विज्ञापन गर्नु परेको छ। साथसाथै अब परीक्षाको लागि पर्खेर बसेका लाखौं युवाहरूको लागि पनि यसले चाहिँ प्रत्यक्ष प्रभाव पारेको छ। निजामती किताबखानाले यस वर्ष 2,480 कर्मचारीले अनिवार्य अवकाश लिन लागेका छन्। शाखा अधिकृत भन्दा माथिल्लो तहका कर्मचारी मात्र 1,000 भन्दा बढीले अनिवार्य अवकाश पाउन लागेका छन्, जसका कारण कर्मचारी अभाव हुने र राजनीतिक पहुँचका आधारमा करारमा जताभावी नियुक्ति दिने आशंका बढेको छ। तर आयोगले भने करारमा कर्मचारी राख्नै परे पनि जताभावी नहुने आश्वासन दिएको छ। विज्ञापन नखुलेको कारणले करारमा राखिएको त हो। अब करारमा राख्ने पदहरू निश्चित पदहरू तोकिएको छ। राजपद श्रेणीविहीन कर्मचारीहरूलाई चाहिँ करारमा राख्ने भनेर व्यवस्था गरिएको छ। निजामती सेवा नियमावलीमा सो अनुसार नै उहाँहरूलाई चाहिँ करारमा राखिने। निजामती सहित विभिन्न सरकारी सेवाका लागि परीक्षाको तयारी गरिरहेका हजारौं मानिसहरूमा अन्यल सिर्जना भएको छ। सरकारले कोरोना भाइरस महामारीद्वारा सिर्जना हुन सक्ने आर्थिक सङ्कटलाई न्यूनीकरण गर्न कर्मचारी भर्नालाई रद्दै गर्न सक्ने ठानिएको छ। कतिपयमा भने विज्ञापन भइसकेका र आवेदन लिइसकेका सरकारी सेवाको परीक्षा भविष्यमा होला कि नहोला भन्ने चिन्ता देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। सरकारी अनुगमन प्रभावकारी नहुँदा आम उपभोक्ताको भान्सा महँगो भएको छ। तरकारी फलफूल मात्र नभई चिनी, दाल, तेल लगायतका खाद्य वस्तुहरूको मूल्य समेत पसलै पछि फरक हुँदा दैनिक उपभोक्ता ठगिरहेका छन्। होलसेल बजारमा केही मूल्य बढे पनि खुद्रा बजारसम्म सामान पुग्दा अत्यधिक मूल्य बढेको स्वयं वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग नै स्वीकार्दछ। तर अनुगमन भने शून्य किन छ? यी दृश्यहरू कालीमाटी तथा बल्कु क्षेत्रमा रहेका फलफूल तथा तरकारी बजारका दृश्य हुन्। उपत्यकामा कोरोना संक्रमित थपिँदै गएपछि तीनवटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको 2 साता पुग्न लाग्यो। उपत्यकामा अत्यावश्यक बाहेकका पसलहरू बिहान 7 बजेदेखि 9 बजेसम्म मात्रै खुल्दै आएका छन्। 2 घण्टा मात्र खुल्ला हुने बजार तथा पसलहरूमा आम सर्वसाधारणको निकै भिडभाड हुने गरेको छ। यही मौकाको फाइदा उठाउँदै व्यापारीहरूले सङ्कट देखाउँदै तरकारी फलफूल मात्र नभई चिनी, खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूमा समेत मनलाग्दो रूपमा मूल्य तोकेका छन्। सस्तो भन्नाले हिजो अस्ति भन्दा चाहिँ अलिकति महँगै छ हैन। अस्तिको लकडाउनमा चाहिँ सस्तो थियो, अहिलेको लकडाउनमा चाहिँ झन् महँगो भएर अहिले टमाटर पनि 120 भएर अहिले 60-70 को माल महँगो भएको छ हैन। हामीले चाहिँ के भन्छौँ, बरु आलु भात गुन्द्रुक खाएर बस्यौँ। यो सागसब्जी पसल पनि वर्ष 15-20 दिनको लागि बन्द गरे हुन्थ्यो, कोरेर अलिक कन्ट्रोल हुन्थ्यो भने हाम्रो। निषेधाज्ञा जारी भएसँगै वर्षाले तरकारी नष्ट हुनु, निषेधाज्ञाले आपूर्ति प्रणाली असहज बन्नु र उत्पादन घट्नुले थोक व्यापारीहरूले मूल्य वृद्धिका कारण देखाए पनि खुद्रा बजारसम्म पुग्दा खुद्रा व्यापारीहरूले अचाक्ली भाव बढाएर बेच्दा बजार अनियन्त्रित बन्दै गएको छ। सरकारी अनुगमन गर्ने निकायको लाचारीपनका कारण व्यापारीले मौकामा चौका हान्दै 200% मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्ने काम गरेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। र यो मूल्य वृद्धि हुँदा तपाईहरुले भन्नुभयो जस्तै
कालीमाटी तरकटडा फलफुल विकास समितिको चाहिँ मूल्य सूची हेऱ्यो भने अथवा त्यही गएर हेऱ्यो भने अथवा बल्कमा गएर हेऱ्यो भने त्यहाँको मूल्य र खुद्रा मूल्यको बिचमा आकाश जमिनको फरक छ। अहिले यसलाई चाहिँ म त के मात्र भन्न सक्छु भने स्थानीय तह जो अनुगमनको लागि उत्तरदायी जिम्मेवारी छ, उत्तरदायित्वपूर्ण जिम्मेवारी छ, तिनीहरूले चाहिँ बजार अनुगमन गरिएको छैन। यता बजार मूल्य अनुगमन तथा नियन्त्रण गर्ने दायित्व पाएको आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले सक्रिय भूमिका खेल्न सकेको छैन। संविधानले तरकारी, फलफुल र माछा मासुको बजार अनुगमन तथा नियमन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ, तर स्थानीय सरकारको ध्यान यसतर्फ पुग्न सकेको छैन। शहरी क्षेत्रमा मात्रै अनुगमन सीमित हुने तर ग्रामीण भेगमा अनुगमन हुन नसक्दा उपभोक्ताहरू बारम्बार ठगिरहेका छन्। विभाग भने अनुगमनको काम आफूहरूको मात्र नभएको भन्दै पन्छिन्छ। सिडिओ अफिसमा यो अधिकार दिएका छौँ, उहाँहरूले किन हेर्नुहुन्न? स्थानीय प्रशासन अथवा स्थानीय तहहरूलाई पनि आफ्नो निर्देशिका जारी गरेर अनुगमन गर्ने अधिकार छ, उहाँहरूले किन हेर्नुहुन्न? उहाँहरूले सुन्नुहोस् न, हामीले त जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ संवाद गर्छौँ। तपाईँहरूलाई यो अधिकार छ, तपाईँहरूको चाहिँ यसरी हामीले निरीक्षण अधिकार तोकेका छौँ, उहाँहरूलाई ट्रेन पनि गर्छौँ। तपाईँहरूलाई यो अधिकार उपभोक्ता संरक्षण ऐन प्रयोग गर्ने अधिकार विभागले आफूले मात्रै राख्ने हो र? मूल्य वृद्धिका समाचार आउने बित्तिकै सरकारी निकायले छिटफुट अनुगमन र पसलहरूमाथि फाटफुट कारबाही गर्ने प्रवृत्ति छ। अहिले त कोभिड-19 का कारण त्यही काम समेत हुन सकेको छैन। उचित अनुगमन र कारबाही गर्ने हो भने अहिलेको आचाकले रोक्न सकिन्छ। दीर्घकालीन समाधानका लागि स्वदेशी उत्पादनमा प्राथमिकता, व्यवस्थित आपूर्ति प्रणाली र बजार व्यवस्थापनमा ध्यान दिने हो भने पक्कै पनि उपभोक्ताले राहत पाउने थिए कि? सरकारी सेवामा रहेका चिकित्सकले निजी अस्पताल क्लिनिकमा पनि काम गर्दै आएको कारण गुणस्तरीय सेवा नभएको गुनासो बढ्दै गएको छ, जसको सम्बोधन गर्ने उद्देश्यले सरकारी सेवामा आबद्ध चिकित्सकले पाउने तलब भत्तामा भारी वृद्धिको प्रस्ताव गरिएको छ। उक्त प्रस्तावमा सरकारी सेवामा रहेका स्वास्थ्यकर्मीलाई निजी अस्पतालमा काम गर्न प्रतिबन्ध लगाउने विषय पनि समावेश छ। सेवामा आबद्ध चिकित्सकले पाउने तलब भत्तामा भारी वृद्धिको प्रस्ताव गरी निजी अस्पतालमा काम गर्न प्रतिबन्ध लगाउने भएको छ, जस अनुरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यविधि तयार पारेको छ। मन्त्रालयले तयार पारेको एक चिकित्सक र स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2077 अनुसार कुनै पनि सरकारी सेवामा आबद्ध चिकित्सक र स्वास्थ्यकर्मीले एक संस्था बाहेक अन्यत्र काम गर्न नपाउने भनिएको छ। जनस्वास्थ्य सेवा ऐन 2076 को दफा 64 ले दिएको अधिकार प्रयोग गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यविधि बनाएको हो। सरकारी अस्पतालहरूबाट स्वास्थ्य सेवा गुणस्तरीय ढङ्गबाट प्रदान गर्ने उद्देश्यले यो कार्यविधि लागू गर्ने तयारी गरेको स्वास्थ्य मन्त्रालयका सल्लाहकार खेम कार्कीको भनाइ छ। हाल जति पनि सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूलाई सेवा सुविधा कम भएकोले अन्य निजी अस्पतालमा पनि काम गर्ने गरेका छन्, जसको कारण सरकारी अस्पतालले दिने सेवा गुणस्तरीय नभएको गुनासो बढ्दै गएको छ र यो गुनासो सम्बोधन गर्न पनि यो योजना अघि बढाएको कार्कीको भनाइ छ। अहिले हाम्रो चाहिँ अस्पतालहरूमा चिकित्सक भएनन्, दूरदराजमा पनि अस्पतालहरूमा चिकित्सक भएनन्, सेवा पाइएन, स्वास्थ्यको सेवाहरू पाइएन भन्ने जुन गुनासो छ त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ हामीले चिकित्सक लगायतको स्वास्थ्यकर्मीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा कम्फर्टेबल हुने गरी उनीहरूको जीवन चाहिँ सुविधाजनक हिसाबले चाहिँ बिताउन मिल्ने गरी हामी यो बेनिफिटको प्याकेजको चाहिँ छलफल गरिरहेका छौँ। सरकारको योजना अनुसार मेडिकल अधिकृत एमबीबीएसले अधिकतम 1,50,000 माथि तलब पाउने व्यवस्था गरिनेछ। कार्यविधिले तलब भत्ता बाहेक अन्य सुविधाको पनि प्रस्ताव गरेको छ। ग्रामीण भेगमा वा कुनै स्वास्थ्य संस्थामा न्यूनतम 5 वर्ष सेवा अवधि पूरा गरेपछि परिवारको स्वास्थ्य शिक्षा लगायत कर्मचारीलाई सेवामा नै तल्लीन हुने गरीको राम्रो व्यवस्था उपलब्ध गराउने विषय कार्यविधिमा छ। स्वास्थ्य मन्त्रालयका सल्लाहकार खेम कार्कीको अनुसार उपत्यकाभित्र र बाहिर छुट्टा छुट्टै सेवा सुविधाको व्यवस्था गरी बनाइएको कार्यविधि मन्त्री परिषदबाट निर्णय गरी राजपत्रमा प्रकाशित भएपछि लागू हुनेछ। त्यो एउटा चिकित्सक भनेको एमबीबीएस गरेको चिकित्सकलाई 1.5 लाखभन्दा माथि हुनु पर्यो र अप टु 4 लाख 5 लाखसम्म पनि कमाउने हाम्रो चाहिँ विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले विशेषज्ञहरूलाई पनि समेट्ने र त्यसको अनुभवको आधारमा उहाँहरूलाई चाहिँ त्यो बेनिफिटको प्याकेज पनि बनाउने र चाहिँ यङ डक्टर्सहरूलाई पनि समेट्ने, सबैलाई अप्ठ्यारो नपर्ने गरी
चाहिँ हामी यो एउटा स्किमको रूपमा लागू गर्न खोजिरहेछौँ। हाल छात्रवृत्ति सहित देशभर सरकारी सेवामा 1600 चिकित्सक कार्यरत छन्। त्यसमा 400 विशेषज्ञ छन्। अहिले सरकारी सेवामा रहेका चिकित्सकले निजी अस्पताल क्लिनिकमा पनि काम गर्दै आएका छन्। दुईतिर काम गर्ने प्रवृत्तिको चर्को विरोध हुँदै आएको थियो। अब नयाँ कार्यविधि कार्यान्वयनमा गएपछि उक्त समस्या समाधान हुने अपेक्षा गरिएको छ। क्यामेरामा मिलन मगरको साथमा रितास मुखिया, काठमाडौँ। धनकुटाको साँगुरीगढी गाउँपालिकामा रहेको ऐतिहासिक साँगुरीगढी संरक्षण र सम्वर्धनको अभावमा ओझेलमा परेको छ। देशमा आएको संघीयतापछि त्यही गढीको नामबाट गाउँपालिकाको नाम साँगुरीगढी राखिएको हो। तर प्रदेश र स्थानीय सरकारको बेवास्ताका कारण गढी ओझेलमा परेको छ। धनकुटाको भेडेटारबाट 3 किलोमिटर उत्तर पश्चिममा ऐतिहासिक पर्यटकीय केन्द्र साँगुरीगढी रहेको छ। प्रमुख पर्यटकीय केन्द्रको नजिकै रहेर पनि पुरानो इतिहास बोकेको गढीको खासै चर्चा हुन सकेको छैन। नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले लिम्बुवान क्षेत्रमा रहेको यो गढीलाई विक्रम सम्वत 1831 साउन 22 गते नेपाल राज्यमा एकीकृत गराएका थिए। त्यस्तै धरान धनकुटाको राजमार्ग बन्नु अघि गढी भएको बाटो प्रयोग हुँदै पहाडी जिल्लाको यात्रा हुने गरेको स्थानीय होटल व्यवसायीको भनाइ छ। इतिहास जोडेको चाहिँ गढी भएको हिसाबले र यो गाउँपालिकाको नाम नै चाहिँ यो गढीको यो ऐतिहासिक गढीको नामबाट रहेको हिसाबले पनि यसको प्रचुर प्रचार गर्नु जरुरी छ। यसको विगतमा जीर्णोद्धार गरी संरक्षण र सम्वर्धन गरिएको भए तापनि निरन्तर निगरानी तथा मर्मत सम्भारको अभावमा गढीको स्वरूप बिग्रदै गएको छ। गढीमा प्रवेशद्वार, सिडीहरू, रेलिङ, 2वटा चर्पी, सेटघर निर्माण गरिएको छ। तर सिडीहरूमा घाँस जङ्गल पलाएर नदेखिने भएका छन्। प्रचार प्रसार तथा गढीमा पुग्न सुविधायुक्त बाटो नभएका कारण गढी ओझेलमा परेको हो। गढी संरक्षणका लागि गाउँपालिकाले योजना बनाएर काम गरिरहेको जनाएको छ। असुविधाको कारणले त्यहाँनिर चाहिँ पर्यटकहरू, स्थानीय पर्यटकहरू, बाह्य पर्यटकहरू त्यहाँ चाहिँ पुग्नलाई केही कठिन छ। तर हामी त्यसलाई पनि व्यवस्थित गर्दैछौँ। प्रदेश सरकारले साँगुरीगढी गाउँपालिकालाई पर्यटकीय क्षेत्र घोषणा गरेको भए पनि गाउँपालिकाकै नाम रहेको ऐतिहासिक गढीको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा स्थानीय सरकारले ध्यान नदिएको स्थानीयको गुनासो छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट। कोरोना संक्रमितलाई लक्षणको आधारमा पीसीआर परीक्षण नगरी घर पठाएपछि मकवानपुरका स्थानीयलाई त्रास फैलिएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा स्थित कोरोना उपचार तथा व्यवस्थापन केन्द्र गौरीटारमा उपचाररत 4 जना संक्रमितको परीक्षण नगरी डिस्चार्ज भएपछि सदरमुकाम स्तरमा संक्रमणको जोखिम बढेको हो। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका बमोजिम आइसोलेसनमा बसेको 14 दिन पूरा भएपछि लक्षणको आधारमा उनीहरूलाई डिस्चार्ज गरिएको गौरीटार आइसोलेसनका मेडिकल अफिसर डाक्टर सन्तोष यादवले जानकारी दिनुभयो। हामीसँग यहाँ 75 जना पेसेन्टहरू हुनुहुन्छ, जसमा 7 जना फिमेल छ अनि 68 जना चाहिँ मेलहरू छ। हामीसँग यहाँ जुन सिम्टोमेटिक पेसेन्टहरू छ, लाइक कसैलाई कफ, खोकी लाग्ने, ज्वरो आउने, डायरिया आउने, जुन कोभिडको लक्षणहरू छ उहाँहरूलाई चाहिँ हामीले नर्मली एन्टिबायोटिकमा एजिथ्रोमाइसिनहरू दिइरहेका छौँ। कोरोना संक्रमितको अन्तिम परीक्षण नगरी डिस्चार्ज गरेपछि समुदायमा संक्रमणको जोखिम फैलने भन्दै स्थानीय त्रसित बनेका छन्। 14 दिन मात्र बिरामीलाई राख्ने भन्ने एउटा चाहिँ निर्देशन गरेछ र आज मात्र 14 दिन पछाडि 4 जनालाई पोजिटिभ कोरोना हुँदै पनि यहाँबाट निकालिएको छ। त्यो बिरामीहरूलाई निकाल्दाखेरि फेरि गाउँ समाज छरछिमेकीलाई फेरि त्यो रोगहरू फैलिन सक्ने सम्भावनाहरू चाहिँ रहिरहेको हुँदा सरकारले चाहिँ यो विषयमा चाहिँ अलिकति ध्यान केन्द्रित गरेर हेर्नु पर्यो। आइसोलेसनमा रहेका संक्रमितलाई डिस्चार्ज गर्नु पहिले अनिवार्य पीसीआर परीक्षण गर्नुपर्ने स्थानीयको माग छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। नेपालमा आज अहिलेसम्मकै धेरै कोरोना संक्रमितको मृत्यु, संक्रमितको संख्यामा पनि वृद्धि। कुल मृतकको संख्या 221 पुग्दा संक्रमितको संख्या 38,500।
काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा इन्द्र जात्रा आजदेखि सुरु। कोरोनाको जोखिमका कारण नित्य पूजाहरू मात्रै गरियो, रथ यात्रा भने नगरिने। कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप निराधार भएको प्रधानमन्त्रीको जवाफ। ओलीको अधिकांश भनाइप्रति प्रतिपक्षी कांग्रेसको असन्तुष्टि। कोरोनाको जोखिमका कारण निजामती कर्मचारीको नयाँ भर्ना रोकियो। 20,000 भन्दा धेरै दरबन्दी खाली हुँदै राजनीतिक पहुँचका आधारमा गरिने नियुक्ति मौन हुने खतरा। सरकारी अनुगमन प्रभावकारी नहुँदा दैनिक उपभोग्य वस्तुको मूल्यमा व्यापारी र बिचौलियाको मनपरी। 200% मूल्य वृद्धि हुँदा खानै नसकिने अवस्था आएको उपभोक्ताको गुनासो। कोभिड-19 का कारण विश्वभर 8,39,000 को मृत्यु। 2,52 लाख भन्दा धेरै संक्रमित मध्ये 1,76 लाख को सफल उपचार। नेपालमा पहिलो पटक भर्चुअल माध्यमबाट राष्ट्रिय खुला ताइक्वान्डो प्रतियोगिता सम्पन्न। 11 स्वर्ण पदकका लागि 170 जना खेलाडी बीच स्पर्धा। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले स्थानीय तहलाई थप जिम्मेवारी दिने क्रमलाई तीव्रता दिएको छ। यसै क्रममा मालपोत कार्यालयबाट हुने सबै कामकाज अब स्थानीय निकायबाटै हुने भएको छ। पहिलो चरणमा अनलाइनकै माध्यमबाट काम हुने र सो कार्य सम्पादनको अनुगमन केन्द्रबाटै गरिने व्यवस्था समेत मिलाइएको छ। सरकारले चालू आर्थिक वर्षको बजेट वक्तव्यमा घोषणा गरे अनुसार 60वटा मालपोत कार्यालयलाई स्थानीय तहमा हस्तान्तरण गर्ने कार्यलाई अन्तिम चरणमा पुर्याएको छ। हस्तान्तरणपछि जग्गाधनीले किनिवेश नामसारी गर्दा आआफ्नो पाएको स्थानीय तहबाट हुने व्यवस्था मिलाएको छ। स्थानीय तहमा सो अधिकार दिएपछि सबै कार्य सम्पादन प्रविधिमा आधारित रहेकाले त्यसको अनुगमन काठमाडौँबाटै गरिने भएको छ। अनलाइन प्रणालीबाट काम गरिने भएकाले जिम्मेवारी हस्तान्तरण अघि सफ्टवेयरमा अपलोड गरिएका तथ्याङ्क जाँचको काम अन्तिम चरणमा पुगेको छ। स्थानीय तहलाई काम जिम्मा लगाउँदा मालपोत कार्यालयहरूले आफू कहाँ रहेका पुराना मोट श्रेष्ठहरूलाई स्क्यान गरेर अनलाइन सफ्टवेयरमा अपलोड गरिसकेको हुनुपर्छ। त्यसपछि भू सेवा केन्द्र मार्फत सबै काम अनलाइनबाटै गर्न सक्ने भएपछि मालपोत कार्यालयको सबै मोट श्रेष्ठहरू स्थानीय तहमा हस्तान्तरण गरेपछि मात्र स्थानीय तहबाटै घर जग्गा किनबेचदेखि रोक्का फुकुवासम्मको सबै काम गर्न सकिने भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। सरकारले गत वर्ष साउनमै 62वटा मालपोत कार्यालयको श्रेष्ठ स्क्यानिङको लागि ठेक्का सम्झौता गरेको थियो। कोभिड महामारीका कारण तोकिएको समयमा सबै कार्यालयको काम पूरा हुन नसकेकाले अहिलेसम्म सो कार्य पूरा हुन समय लाग्ने भएको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाका टोखा र मनमैजु, चितवन, बर्दियाको राजापुर, सुर्खेतको महेलकुना र धादिङ मालपोत कार्यालयमा स्क्यानिङको काम सकिएको छ। मालपोत कार्यालय कलङ्कीमा भने यसअघि नै सबै श्रेष्ठहरू स्क्यानिङ गरिसकिएको छ। विभागले प्रदेश र जिल्ला स्तरमा स्थानीय तहका कर्मचारीलाई मालपोतका काम सिकाउने गरी 30 जना भन्दा बढी मालपोत कर्मचारीलाई तालिम दिएर परिचालन गर्ने भएको छ। 5 थर इलाम, मोरङ, सुनसरी, उदयपुर, सिन्धुली, दोलखा, सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकमा पनि स्क्यानिङको काम अन्तिम चरणमा पुगेको विभागले जनाएको छ। मकवानपुर, पर्सा, चितवन, गोर्खा, लमजुङ, तनहुँ, सेङ्जा, कास्की, पर्वत र बागलुङमा पनि श्रेष्ठ स्क्यानिङको काम अन्तिम चरणमा रहेको छ। अन्य विभिन्न स्थानमा पनि स्क्यानिङको काम भइरहेको छ। अहिले देशभर 126वटा मालपोत कार्यालयहरू सञ्चालनमा रहेका छन्। तीमध्ये 62वटा कार्यालयको काम अन्तिम चरणमा पुगेको हो। बाँकी कार्यालयहरूको श्रेष्ठ स्क्यानिङका लागि यसै वर्षभित्र ठेक्का आह्वान गर्ने योजना समेत रहेको विभागले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 8,47,000 बढी मृत्यु भएको छ। केही बेर अघिसम्म 2,52,00,000 भन्दा बढी व्यक्ति कोरोना भाइरस संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 1,75,48,000 भन्दा बढी कोरोना मुक्त भएका छन्। उपचाररत 61,000 भन्दा बढीको अवस्था गम्भीर रहेको बताइएको छ। संयुक्त राज्य अमेरिकामा मात्रै 61,40,000 भन्दा बढी कोरोना भाइरस संक्रमित भएकोमा अमेरिकामा 1,87,000 को मृत्यु भएको छ। एसियामा 69,11,000 भन्दा बढी कोरोना भाइरस संक्रमित रहेका छन् भनेदेखि 1,40,000 भन्दा बढीको मृत्यु भएको बताइएको छ।
अमेरिकाको पोर्टल्यान्डमा राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थक र रङ्गभेद विरुद्ध आन्दोलन गरिरहेका ब्ल्याक लाइभ्स म्याटर अभियानका प्रदर्शनकारीबीच झडप हुँदा एकजनाको ज्यान गएको छ। ओरेगन राज्यको पोर्टल्यान्डमा दुई परस्पर समूहबीच भएको झडपको क्रममा गोली चल्दा एकजनाको मृत्यु भएको हो। प्रहरीले मृत्यु हुने व्यक्तिको पहिचान खुलाएको छैन। व्यक्तिको मृत्यु झडप भएकै स्थानमा चलेको गोली लागेर भएको हो वा अन्य स्थानमा चलेको गोली लागेर भएको हो भन्ने पनि खुलाइएको छैन। पोर्टल्यान्डमा पछिल्ला हप्ताहरूमा लगातार जस्तो रङ्गभेद विरुद्ध प्रदर्शन हुँदै आएको छ। गएको मे 25 मा प्रहरीको ज्यादतीका कारण निहत्था अश्वेत व्यक्ति जर्ज फ्लोइडको मिनेसोटाको मिनियापोलिसमा निधन भएपछि घटनास्थलसहित पोर्टल्यान्ड तथा अमेरिकाका विभिन्न शहरमा ज्यादती र रङ्गभेद विरुद्ध प्रदर्शन भइरहेको छ। अब खेलकुद समाचार। प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय खुला तेक्वान्दो पुम्से प्रतियोगिता सम्पन्न भएको छ। 2 दिनसम्म आयोजना भएको काठमाडौँ जिल्ला तेक्वान्दो संघद्वारा आयोजित प्रतियोगिता शनिबार आइतबार 2 दिन आयोजना भई 11 स्वर्णको छिनोफानो सहित सम्पन्न गरिएको छ। नेपालमा पछिल्लो समय कोरोना महामारीका कारण कुनै पनि राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता आयोजना हुन सकिरहेको छैन। विगत 6 महिनादेखि कुनै राष्ट्रिय प्रतियोगिताको आयोजना नभइरहेको अवस्थामा भर्चुअलको माध्यमबाट राष्ट्रिय खुला तेक्वान्दो पुम्से प्रतियोगिता सम्पन्न भएको छ। यस प्रतियोगिताको आयोजनासँगै लामो समय खेल क्षेत्रमा अभ्यास गर्न नपाएका खेलाडीहरूलाई राम्रो अवसर भएको काठमाडौँ जिल्ला तेक्वान्दो संघका कार्यवाहक अध्यक्ष अशोक खड्काले बताउनुभयो। नेपालको राष्ट्रिय खेलाडी लगायत विभिन्न खेलाडीहरू चाहिँ घरमा बसिरहेको सुतिरहेको घरमा नितान्त रूपमा खेल गतिविधि नगरिरहेको अवस्थामा चाहिँ उहाँ चाहिँ शारीरिक रूपमा पनि उहाँहरू मोटाउँदै गएको र प्लस अब मानसिक रूपमा पनि खेल गतिविधि नहुँदाखेरि मानसिक तनावमा पनि हुनुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ तेक्वान्दोको पहिलो राष्ट्रिय प्रतियोगिता भर्चुअल रूपमा हामी पनि भएर गऱ्यौँ हामीले। त्यसको लागि चाहिँ उहाँहरूले भिडियो पठाएर हामीले त्यो लिङ्क युट्युबमा हालेर र त्यो अनुसारको नेपालको अहिले काठमाडौँमा भएको 5 जना अन्तर्राष्ट्रिय रेफ्रीहरूबाट चाहिँ यो प्रतियोगिता हामीले सञ्चालन गरेका थियौँ। 2 दिनसम्म आयोजना भएको यस प्रतियोगितामा 19 टिमका 170 खेलाडीको सहभागिता रहेको थियो। आफूले आफ्नै घर आँगन, चौर बाटो, घरको छत जहाँ सजिलो हुन्छ त्यही गेम खेलेर मोबाइलमा रेकर्ड गरी पठाएपछि 5 जना तेक्वान्दोका अन्तर्राष्ट्रिय रेफ्रीहरूले उनीहरूलाई अनलाइनका माध्यमबाट नतिजा घोषणा गरिएको थियो। विजेता खेलाडीले पहिलो पटक भर्चुअल माध्यमबाट खेल्न पाउँदा र विजेता बन्दा खुसी व्यक्त गरे। यसभन्दा अगाडि चाहिँ रिङमा लाइभ प्रतियोगिताहरूमा भाग लिइरहेका थियौँ। यस कोभिड-19 को प्रत्यक्ष असरको कारणले गर्दाखेरि विभिन्न विधाहरूका गेमहरू कुनै पनि हुन नसकिरहेको अवस्थामा अहिले यो भर्चुअल प्रतियोगिता पहिलोपल्ट जुन भयो काठमाडौँ जिल्ला तेक्वान्दो संघ कार्य समितिले आयोजना गर्यो। त्यसबाट चाहिँ हामी धेरै उत्साहित महसुस गरेका छौँ। यो प्रतियोगिताको कारणले गर्दा हामीले चाहिँ आफूलाई रिफ्रेस भएको अनुभव गरेका छौँ र यसमा पदक पनि जित्न सफल भएको छु। यसमा यो लकडाउनको बेलामा पनि हामीले अनलाइन राष्ट्रिय गेममा सहभागी हुन पाए गोल्ड मेडल जित्न पाउँदा धेरै खुसी लागेको छ। म फेरि पनि धन्यवाद दिन चाहन्छु काठमाडौँ जिल्ला कार्य समितिलाई। अन्डर 12 पुरुष एकलमा मूलपानीका विजन तामाङ पहिलो भए। सोही स्पर्धामा महिलामा विजेश्वरीकी पूर्णिमा बस्नेतले स्वर्ण जितिन्। अन्डर 15 पुरुष एकलमा कैलालीका अमन कुमार कठारिया 6.26 अङ्क सहित शीर्ष स्थानमा रहे। त्यसै स्पर्धाको महिलामा चितवनकी आँचल बजगाई पहिलो भइन्। अन्डर 18 समूहको पुरुषतर्फ दक्षिण एसियाली खेलकुद प्रतियोगिताका कांस्य पदक विजेता अस्मिन राउत गोल्ड मेडल जित्न सफल भएका छन्। सोही समूहको महिलातर्फ विजेश्वरी सैनिक स्कुलकी रोशनी श्रेष्ठ प्रथम बन्न सफल भइन्। त्यसैगरी अन्डर 31 को समूहमा पुरुषतर्फ नेपाल प्रहरीका प्रेम बहादुर लिम्बू र महिलातर्फ नेपाली सेनाकी साकी गोल्ड मेडलिस्ट नीता गुरुङ विजेता बन्न सफल भइन्। त्यसैगरी 31-40 वर्ष उमेर समूहको एकलमा रूपन्देहीका सूरज श्रेष्ठ पहिलो भए। उक्त स्पर्धाको महिलामा मूलपानीकी तृप्ति बुढाथोकीले जानकी तामाङलाई पछि पार्दै स्वर्ण चुमिन्। यता 41 केजी समूह माथिको प्रतियोगितामा मूलपानी
डोजाङका मधुसूदन सापकोटा गोल्ड मेडल जित्न सफल रहे। प्रतियोगितामा अध्यक्ष अशोक खड्का सहित मिन नेउपाने, हिराबहादुर थापा, नोर्बु लामा र विक्रम खड्कीले प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज अहिलेसम्मकै धेरै कोरोना संक्रमितको मृत्यु, संक्रमितको संख्यामा पनि वृद्धि। कुल मृतकको संख्या 221 पुग्दा संक्रमितको संख्या 38,500। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा इन्द्र जात्रा आजदेखि सुरु। कोरोनाको जोखिमका कारण नित्य पूजाहरू मात्रै गरियो, रथयात्रा भने नगरिने। कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप निराधार भएको प्रधानमन्त्रीको जवाफ। ओलीको अधिकांश भनाइप्रति प्रतिपक्ष कांग्रेसको असन्तुष्टि। कोरोनाको जोखिमका कारण निजामती कर्मचारीको नयाँ भर्ना रोकियो। 20,000 भन्दा धेरै दरबन्दी खाली हुँदै राजनीतिक पहुँचका आधारमा गरिने नियुक्ति मौलाउने खतरा। सरकारी अनुगमन प्रभावकारी नहुँदा दैनिक उपभोग्य वस्तुको मूल्यमा व्यापारी र बिचौलियाको मन परी 200% मूल्य वृद्धि हुँदा खानै नसकिने अवस्था आएको उपभोक्ताको गुनासो। कोभिड-19 का कारण विश्वभर 8,48,000 को मृत्यु, 2,52,00,000 भन्दा धेरै संक्रमित मध्ये 1,76,00,000 को सफल उपचार। र नेपालमा पहिलो पटक भर्चुअल माध्यमबाट राष्ट्रिय खुला ताइक्वान्डो प्रतियोगिता सम्पन्न। 11 स्वर्ण पदकका लागि 170 जना खेलाडी बीच प्रतिस्पर्धा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ विशेष प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।